अब हाम्रो नेपालमा हामीले जुन तरिकाले सिनियर आर्टिस्ट भनेर हामीले यसरी छुट्याउँछौँ नि, त्यसमध्ये चाहिँ भन्ने हो भने दुईजना सिनियर आर्टिस्टले हामी एप्लाई गर्नुभएको थियो, अनि हामीले सकेसम्म त्यो रिप्रेजेन्टेसनको लागि भनेर नि हामीले उहाँको कामहरू पनि राम्रो छ होइन राम्रो छ भन्ने हिसाबले सकेसम्म सबैजनाले जुन एउटा हदको मार्किङसम्म गरेको छ त्यो मार्किङसम्म आएको छ उहाँहरूलाई सेलेक्ट गरेछौँ होइन. तर हाम्रो आफ्नो पनि एउटा उद्देश्य चाहिँ नेपालमा पनि रिप्रेजेन्ट होस्, हाम्रो आर्ट रिप्रेजेन्ट होस् भनेर पनि हाम्रो दुईजना जुन सिनियर आर्टिस्टहरू हुनुहुन्छ उहाँ दुवैजना हुनुहुन्छ. अहिले एउटा पनि सिनियर आर्टिस्ट जसको थिम मिल्थ्यो यसमा शशि शाह भन्नु, उहाँले अहिले कलियुगको कुरा गरिराख्नु भएको छ र उहाँको यो ग्लोबल वार्मिङ र क्लाइमेट चेन्जसँग उहाँको कामलाई एकदम जोड्नु मिल्थ्यो. उहाँ आफै सन्चो छैन, उत्तम नेपाली अनदर सिनियर आर्टिस्ट, उहाँलाई पनि तपाईँहरूलाई थाहा छ होइन, उहाँ अमेरिकाबाट फर्केर आउँदा उहाँलाई पनि सन्चो थिएन. र लास्ट इयर मनसुनकै बेलामा थियो हाम्रो अर्को सिनियर आर्टिस्ट बच्चगोपालजी, उहाँ पनि बिरामी हुनुहुन्थ्यो. र अरू आर्टिस्टहरू चाहिँ नि हो, हाम्रो उद्देश्य चाहिँ नि सबैलाई समेट्नु हो, तर प्रोसेस चाहिँ नि सबैतिर अनाउन्स भएको थियो, उहाँहरूले भाग लिनु भएन. र यो एप्लिकेसन फिल गर्नलाई चाहिँ नि नेपाली कलाकारहरूलाई अति गाह्रो छ. उनीहरूलाई शरारेजी र कञ्चन बुढाथोकीले 22 जनामध्ये पनि धेरै जसोलाई सँगै बसिकन त्यो फर्म फिल गर्नलाई चाहिँ एउटा एकदम डिभाइड छ कि, त्यो कसरी फिल गर्ने कसरी गर्ने भनेर त्यो चाहिँ नि नेपाली आर्टिस्टले ग्लोबली जानु परे पनि उनीहरूलाई पछि रेजिडेन्सीमा बोलाउला, अरू अन्तर्राष्ट्रिय प्रोग्रामहरूमा बोलाउला, त्यति बेला बोलाउँदाखेरि पनि उनीहरूले फर्मै भर्नुपर्छ. अनि त्यसमा चाहिँ नि क्रिटिकल थिङ्किङ, उनीहरूको प्रेजेन्टेसन, उनीहरूले आफ्नो कामको बारेमा कसरी आर्टिकुलेट गरिरहेछ, यो चाहिँ नि एकदम महत्त्वपूर्ण चिजहरू चाहिँ नि उनीहरूले यसपालि गाह्रो भए पनि यो कुरा चाहिँ नि उनीहरूले सिकेको छ र एउटा प्र्याक्टिस बसेको छ जस्तै लाग्छ मलाई. तर अरू नेपाली आर्टिस्ट जो सिनियर छ तर भाग लिएन, एउटा अहम पनि हो, किनभनेदेखि हाम्रो काम हेर्नलाई एउटा इन्टरनेसनल प्यानल बसेर हाम्रो काम सेलेक्ट गर्ने त्यो कसरी हुन्छ, त्यो किसिमको चाहिने पनि फिलिङहरू थियो. तर त्यो हुन नपर्ने थियो किनभनेदेखि भेरी वेल नोन डच कलाकारहरू जुन ग्लोबली उहाँहरूको चिनारी छ, उनीहरू सबै यो प्रोसेसमा बसिसकेको छ भने यहाँ हामीले त्यसो नगरे भए पनि हुन्थ्यो कि. तर सायद नेक्स्ट द थर्ड इन्टरनेसनल आर्ट फेस्टिभलमा यो हर्डलहरू हुँदैन होला. लास्ट 2009 आर्टिस्ट स्टेटमेन्ट जति प्रायोरिटी सबै मैले आफैले बसेर लेखेँ, किनभनेदेखि आर्टिस्टलाई स्टेटमेन्ट माग्दाखेरि उहाँहरूले दिनुभएन एक दुईजना बाहेक, अनि क्याटलगमा हेऱ्यो भने पनि त्यो सबै मैले नि बसेर लेख्नु पऱ्यो. यसपालि त्यो प्रब्लम छैन, जस कारणले हामीले यो फेस्टिभलले चाहिँ नि त्यो पनि हामीले एउटा सिस्टम राखेको छ. अनि सायद हाम्रो आफ्नै आउटरिच पनि नपुगेको हुनसक्छ, जस्तो मेरो आफ्नै भन्नुपर्दा चाहिँ म पनि सिक्दैछु होइन. अनि अब यही तरिकाले कस्तो खालको सुझावहरू हुन्छ, हामीले कुन तरिकाले नेपाली कन्टेम्परेरी आर्टलाई राम्रोसित कसरी हामीले समेट्न सक्छौँ. अब एप्लिकेसन प्रोसेस चाहिँ एउटा नयाँ प्रोसेस भएर यहाँ नेपालमा हाम्रो बानी छैन, अनि मान्छेले बाई इन्भिटेसन मात्रै गरौँ भनेर चाहन्छ होइन. तर एउटा यस्तो खालको अन्तर्राष्ट्रिय स्तरको काम गर्ने बेलामा हामीले कसरी इन्भाइट गर्ने, कसरी एप्लिकेसनमा ल्याउने, यो ब्यालेन्स कसरी गर्ने भनेर अझै हामीलाई सिक्न बाँकी छ. सो अब यसपालि हाम्रो सिनियर आर्टिस्टहरूले अलिकति एक्सक्लुडेड जस्तो फिलिङ भयो भने चाहिँ त्यसलाई कसरी हामीले अगाडि बढेर हामी कसरी यसलाई राम्रो तरिकाले नेक्स्ट टाइम कसरी लग्न सक्छौँ भनेर उहाँहरूले सुझाव दिनुभयो भने राम्रो हुन्थ्यो. इन्डियाबाट शिवा चाची छ, सी इज ग्लोबली रिनाउन्ड होइन, सिनियर आर्टिस्ट हो. फोटोग्राफरमा सायद उल आलाम छ बङ्गलादेशबाट, उहाँ पनि एकदमै सिनियर फोटोग्राफर हो. श्रीलङ्काबाट आइरा फोटोग्राफर डोमिनिक सान्सोनी, उहाँ पनि सिनियर हो, 30-40 भन्दा माथिको एजको पनि धेरै छ. यो पेरिफेरी भन्ने कुरा के छ भने एप्लिकेसन प्रोसेसमा 60 जनाभन्दा बढी नेपालीहरूले अप्लाई गरेछ,
त्यो 60 जना बडी जति नेपाली कलाकारको एप्लिकेशनमा हामीले रिड्युस गरेर हामीले पहिले 15 भनेको तर 15 बाट पनि हामीले सम एप्लिकेशनहरु राम्रो थियो अनि यो फेस्टिभल त नेपालमै भइराछ हामी किन रिकन्सिडर नगर्ने भनेर हामीले 22 बनाएछ तर अझ पनि हामीले त्यो 22 आर्टिस्टलाई के भनेछ भने तपाईहरुले कन्सेप्टको भरमा चाहिँ नि फर्म भर्नु भएको छ त्यो काम खास हामी कहाँ आइपुग्दाखेरि इन्टरनेसनल क्वालिटी र म्याच गरेन भने त्यो शोमा इन्क्लुड हुँदैन इन्डियाबाट अल्का पाण्डे आइरहेछ उहाँ सि इज भेरी वेल नोन इन दि आर्ट वर्ल्ड सब कन्टिनेन्टको लागि त उहाँ अति नै फेमस हो डक्टर निलुफर फारुक छ पाकिस्तान कराचीबाट आएर उहाँ नुक्ता आर्ट म्यागजिन पनि उहाँले नै चलाउनुहुन्छ त्यसपछि सातजना जति छ यङ हो तर दुबईमा ट्राफिक भन्ने ग्यालरीमा पनि क्युरेटर भएर बसिरहेछ एन्जेला सियाङले क्रिस्टिजमा पढेको उहाँले चाहिँ चाइनिज क्युरेटर भएर आइरहनु भएको छ त्यस निलोफर एन्जेला सियाङले क्याटलाइन रामाकर्स हल्यान्डबाट पनि आइरहेछ थायबा बेगम लिपी फ्रम बङ्गलादेश पहिला पनि आउनु भएको थियो विथ द ट्रस्ट सलाम हुन्छ र यसपालिको भनौँ न एउटा बेलायतबाट गार्डियन भन्ने न्युज पेपरबाट पनि आइरहेछ टेलिग्राफबाट आइरहेछ इन्टरनेसनल हेरल्ड ट्रिब्युनबाट आइरहेछ हार्पर्स बजारबाट आइरहेछ अहिलेदेखि हामीलाई धेरै ठाउँबाट करेस्पोन्डेन्सहरू आइरहेछ हामी यो इन्टरनेसनल आर्ट फेस्टिभल कसरी कभर गर्ने भनेर मलाई अहिलेसम्म के लाग्छ भने नेपाली आर्ट भनेको अननोन क्वान्टम हो किन हामी ब्रिटिस राजमा हामी बसेनौँ हामी कमनवेल्थ पनि होइन जस्तै इन्डियन पाकिस्तानी श्रीलङ्कन भएपछि उनीहरूलाई कति सजिलो छ लन्डनमा गयो भने कमनवेल्थ ग्यालेरीमा गएर उनीहरूलाई एक्जिबिट गर्न सक्छ हामीले त्यो सक्दैन हामी 1952 मात्रै हाम्रो बोर्डर्सहरू खुल्यो भनेपछि बिट्विन 1952 टु 2012 त्यो त एकदम छोटो समय हो होइन र विदेशीहरू यहाँ भित्रिएर हाम्रो नेपाली कला बाहिर जाँदाखेरि चाहिँ नि एन्टिक्विटी हिस्टोरिकल आर्ट बाहिर गएको छ कन्टेम्परेरीको बारेमा एकदम थोरै ज्ञान छ त्यस कारणले यो फेस्टिभल अर्गनाइज गर्नुको हाम्रो उद्देश्य पनि नेपाली कन्टेम्परेरी वर्ल्डमा के भइरहेछ भने एउटा त्यत्रो भिजिटर्स बाहिरबाट आइरहेछ उनीहरूलाई पनि एउटा इन्ट्रोडक्सन हो अनि त्यो इभ्यालुएसन्सहरूमा चाहिँ एउटा इम्पोर्टेन्ट कुरा खुलाउनु पर्ने कुरा आई थिङ्क मैले मार्किङ्सहरू हेर्ने बेलामा एभरेज धेरै जस्तो एभरेजमा आएको छ र अबभ एभरेज भन्दाखेरि हामी वी आर अन पार त्यो कन्टेम्पोरेरी आर्ट्समा हाम्रो कामहरू दे क्यान कम्पिट इन्टरनेसनली होइन तर हाम्रो अबभ एभरेज कामहरू चाहिँ हामीले त्यो हदसम्म आफूलाई प्रेजेन्ट गर्न सकेनौँ अहिलेसम्म सकेको छैनौँ कि किनभने अब एप्लिकेसन प्रोसेस भएर उहाँहरूले आर्टिस्टिक अनुसार इभ्यालुएट भएको होइन अब तर त्यो हदसम्म पनि हाम्रो एभरेजमा चाहिँ धेरै जस्तो एभरेज नै आएको छ एन्ड देन अबभ एभरेज चाहिँ गुड हुने छ मलाई कलाकारहरूले क्वालिटीमा ध्यान दिनुपर्छ जस्तो लाग्छ नट द नम्बर अफ एक्जिबिसन्स है यहाँ अहिले होइन मेरो कतिवटा सोलो सो यो होइन क्वालिटी उहाँहरूको कामलाई कसरी प्रेजेन्ट गरेको छ र उहाँहरूको बारे कामको बारेमा एक किसिमको आर्टिकुलेसन जुन चाहिन्छ त्यो कामलाई अगाडि बढाउनलाई त्यो चाहिँ नि अलिकति ल्याकिङ छ जस्तो लाग्छ मलाई लास्ट इन्टरनेसनल आर्ट फेस्टिभल एकजना कलाकार सुषमा साक्याले के भन्नुभएको थियो भने यो फेस्टिभलमा हेर्दाखेरि मलाई त कत्रो ठुलो नक भयो दिदी मेरो टाउकोमा है ओ यस्तो आर्ट मैले हेरेँ म बल्ल कहाँ छु र हामीले अझै कति काम गर्नु परिरहेछ मलाई त्यो फिलिङ भयो भनेर भन्यो त्यो फिलिङ आफ्नो ठाउँमा ठिक छ तर अब मैले भने नि त्यो ग्याप जुन हामीले ब्रिज गर्नु परिरहेछ हामीले यो फेस्टिभलको चाहिँ नि के भनेदेखि हामीले यो इक्वल प्लेइङ ग्राउन्ड कसरी बनाउन सक्छौँ हामीले चाहिँ नि त्यसको लागि धेरै ठुलो काम गरिरहेको छ फेस्टिभलको मेन उद्देश्य नै किनभने अब फेस्टिभल
हरेक तिन वर्ष हुने फेस्टिभल भनेपछि हामीले एउटा मोमेन्टम एउटा मुभमेन्ट क्रिएट गर्नु खोजिरहेछौँ जहाँ चाहिँ इन्टरनेसनली मान्छे हरेक तिन वर्ष ए नोभेम्बरतिर हरेक तिन वर्ष हामी नेपालमा आउँछौँ र यो फेस्टिभलको लागि आउँछौँ र नेपाली कामहरू हरेकचोटि त्यसमा हुन्छ भनेपछि त्यो फेस्टिभलै एउटा पोलिसी हो र यो यो ट्रिएनल बिएनल यिनीहरू चाहिँ जहिले पनि यसको पोलिसी नै त्यही यो नन कमर्सियल हुन्छ कामहरू फर सेल हुँदैन यसको मेन उद्देश्य नि एकअर्काको कामहरू सेयरिङ गर्ने हेर्ने एकअर्कालाई प्रमोट गर्ने अनि त्यसपछि चाहिँ हाम्रो कामहरू अझै बाहिर जाओस् अरू अब हामी क्युरेटरहरूलाई बोलाएर ल्याउन खोजिरहेको कारण त्यही हो उहाँले हाम्रो कामहरू पनि देखोस् यस्तो छ यहाँ पनि यस्तो खालको मुभमेन्ट छ नेपालमा यस्तो भइरहेछ यो नभएको होइन नि त हामीले जस्ट यसलाई प्रमोट मात्रै गर्नु पऱ्यो र प्रमोट गरेपछि यहाँको एनर्जी बढ्छ त त्यो एनर्जी बढेपछि यहाँको काम झन् राम्रो हुन्छ भनेर नि त्यो फेस्टिभलको उद्देश्य जस्ट सिम्पली पनि भन्दाखेरि त्यो 60 कलाकार नेपालीको जुन काम आयो नि त्यो 5-6 जजमा डिस्ट्रिब्युट भयो सिलेक्सन क्राइटेरिया भनेपछि तिनी इन्टरनेसनल क्युरेटर्सले त उनीहरूको ल्यापटपमा आइरहेछ 60 नेपाली आर्टिस्टको सबै काम त्यो 60 इभ्यालुएसन भइरहेछ भन्दाखेरि एउटा तिनी त्यो त्यो इन्फर्मेसन डिस्पर्स भइसक्यो यो भइरहेछ भनेर होइन फेरि त्यो माथि पनि हामीले त्यो सेलेक्सन कमिटी मेम्बरहरूलाई हामीले एकदम डिस्टिङ्क्टली यस्तो 5 क्याटेगोरी छ त्यो क्याटेगोरीभित्र तपाईँले इभ्यालुएट गर्नुहोस् भनेर हामीले एक हिसाबले नेपालमा पनि यस्तो तरिकाले एकदम ट्रान्सप्यारेन्ट पारदर्शी निष्पक्ष तरिकाले आर्टलाई पनि त्यो तरिकाले लगिरहेछ नेपालमा भनेपछि हाम्रो नेपालको पनि एउटा उठ्यो नि